अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम, आफ्नो एफएम 87.6 MHz चितवन र नयाँ आशा एफएम 89.3 MHz जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसे, शलोम, बारकमोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय र आफूसँग जे छ त्यसमा सन्तुष्ट हुनु अरू कुराको लोभ गरिरहनु भन्दा असल छ, यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। आमेन। उपदेशक 6:9 यस्तो लेखिएको छ। र आज हामी मत्तीको पुस्तकको 20:20-28 अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सेवा गर्नलाई बुलावट। लेखिएको छ धर्म शास्त्रमा आमाको बिन्ती। तब जब्दियाका छोराहरू कि आमाले आफ्ना छोराहरूलाई साथमा लिई उहाँको सामान्य घोडा टेकी उहाँसँग बिन्ती गरिन्। उहाँले तिनलाई सोध्नुभयो, तिमी के चाहन्छौ? तिनले उहाँलाई भनिन्, आज्ञा गर्नुहोस् र तपाईँको राज्यमा मेरा यी दुई छोराहरू मध्य एकजना तपाईँको दाहिने हातपट्टि र अर्को तपाईँको देब्रे हातपट्टि बस्न पाउन्। तर येशूले जवाब दिनुभयो, तिमीहरू के मागिरहेछौ सो जान्दैनौ। जुन कचौरा मैले पिउन लागेको छु के त्यो तिमीहरू पिउन सक्छौ? तिनीहरूले भने, सक्छौ। उहाँले भन्नुभयो, मेरो कचौरा तिमीहरू पिउने छौ तर मेरो दाहिने र देब्रेपट्टि बस्न दिने कुरो मेरो हातमा छैन। स्थान तिनीहरूका हुन् जसका निम्ति मेरा पिताले तयार गरिसक्नु भएको छ। यो सुनेर 10 ती दुई भाइसँग रुष्ट भए। तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा नै छ कि अन्य जातिहरूका शासकहरूले तिनीहरूमाथि निरङ्कुश शासन गर्दछन् र ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्। तिमीहरूका बीचमा यस्तो हुने छैन, तर यो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ। त्यो तिमीहरूको सेवक हुनुपर्छ। जो तिमीहरू मध्य पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारो हुनुपर्छ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मूल स्वरूप आफ्नो प्राण दिन आयो। आमेन। उहाँको राज्यमा जब्दीका छोराहरू याकुब र युहन्नाले येशूको दुईपट्टि बस्न पाऊ भनेर उनका आमाले मागेको कुरा जब
10 चेलाहरूले थाहा पाए, तिनीहरू रिसाए। तिनीहरू आफै पनि महान बन्न चाहेको बेला याकुब र युहन्नाले तिनीहरूलाई उछिन्न खोजेको कारण सायद रिसाएको हुन सक्छ। यीशुले उहाँको राज्यमा महानताको बारेमा चेलाहरूलाई सिकाउने मौका लिनुभयो। चेलाहरूले शक्तिशाली स्थानहरू खोज्दै थिए, यो मानेर कि महान हुनु भनेको चाहिँ अधिकार पाउनु र शासन पाउनु थियो। तर पनि यीशुले तिनीहरूलाई भिन्नै दृष्टिकोणबाट देखाउन चाहनुभयो। उहाँको राज्यमा महानतालाई सेवाद्वारा दर्शाइन्छ भनेर यीशुले बुझाउनु भयो। यदि कसैलाई महान भनेर ठानिएको चाहन्छन् भने तिनले अरूको सेवा गर्नलाई तयार हुनुपर्छ भनेर यीशुले तिनीहरूलाई बताउनु भयो। वास्तवमा उहाँको राज्यमा प्रथम बन्नलाई पहिले दास बन्न र आफूभन्दा अरूहरूका खाँचोलाई अघि राख्न तयार हुनुपर्छ। यसकारण साँचो महानता चाहिँ शक्ति पाउनु वा नियन्त्रणमा हुनु नभएर उहाँले जस्तै प्रेम र करुणाको साथ नम्रतापूर्वक अरूको सेवा गर्नु हो भन्ने विषयमा यीशुले जोड दिनुभयो। शक्ति र सम्मानले सम्मोहित भएको संसारमा सेवा गर्नलाई यीशुको बुलावटलाई सुनौ। हामीले अरूहरूको सेवा, प्रार्थना, सहायता गरेर, प्रोत्साहन दिएर अनि आवश्यकता परेको खण्डमा मार्गदर्शन दिएर गर्न सक्छौँ। आज यीशुले यस पृथ्वीको सेवकाईको समयमा दर्शाउनु भएको निस्वार्थ प्रेम र करुणाको साथ सेवा गर्ने अवसरहरू खोज्नमा हामी पनि लागौँ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु यीशु, तपाईँले जस्तै अरूहरूलाई प्रेम अनि सेवा गर्न मलाई सिकाउनुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीसँग हुनुभएको लागि। कार्यक्रम सम्बन्धी सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। प्रार्थनाका विषयहरू छन् भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851107। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
Sansa, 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 Sans